कसरी सुरु गरौँ त्यो कथा। मेरो सहयोगी केटोले भनेको कथा हो यो। उयो हिउँदो महिनामा खोलामा माछा मार्न पाहा समाउन खुब रहर गर्छ। मार्छ पनि केटोले, जागरिलो छ केटो, इमान्दारी पनि। जङ्गल खुब घुम्छ, जङ्गली खानुहुने सब ठोक ल्याएर आउँछ समयअनुसार। उसले आज मलाई माछाको अन्तर आत्माको बोली भाव सुनायो। दाजु, यो हिजो थापेको जग्गामा हप्ता दिन थाप्नु हुँदैन, माछा पर्दैन। केटोको कुरा सुनेपछि मैले अचम्म हुँदै प्रतिप्रश्न गर्न पुगे। किन थाप न त्यही, हिउँद लागेपछि खोला सुक्न थाल्छ, माछा उँधो लाग्छ, मैले भने। मेरो कुरा सुनेपछि उसले रोचक तर्क पेस गर्यो। दाजु, यो माछाको पनि मान्छे जै बुढा पाकाहरू हुन्छन् होला नि, भन्दा हुन् सानाहरूलाई, ऐ त्यता नजानु, त्यहाँ खतरा छ, अलिक दिन नजानु है, भन्दा हुन्। कति बुढा माछाहरू बल्छीमा उनिएर उम्केका होलान्, बुलेट लागेर बाँचेको मान्छे जै। कोही करेन्टबाट उम्केका होलान् त कोही दुहाली, भोग, ढडिया, ठोक्रे, फाँसी जाल, जाल हम्वार इत्यादिबाट। ऊ भन्दै गयो, म सुनिरहे। ऊ ती लेख्न पढ्न त जान्दैन, तर उसको मस्तिष्कमा उब्जिएका भावहरू खोलिरहे मसँग। पुनः, दाजु, हामी पनि सिलगढीतिर हैजा बिरामी लागेको छ भन्ने सुन्यौँ भने जाँदैनौ नि मधेस, होइन र? त्यसकारणले माछा पर्दैन त्यही जग्गामा अलिक दिन। केटोको कुरा सुनेपछि फेरि मैले भने, ठिकै भनिस् केटो तैँले, आज अर्को ठाउँ थाप, तर खुवाउनु चाहिँ खुवाए। मूल कथा सकियो, तर निकै मननयोग्य कुरा राख्यो केटोले। म घर आँगनमा कुखुराहरू चरिरहेको हेरिरहन्छु नित्य। यी कुखुराहरूको बठानमा जेठो भाले मुखिया हुँदो रहेछ। आकाशमा चिल उडे तथा आपत्ति आइपरे करिया कक्कक् गरेर कराउँछ मुखिया भाले। रहल कुखुराहरू सबै लुक्छन्। दुईवटा साना भालेहरू तथा अन्य कुखुराहरू आपसमा जुधे मुखिया भाले दौडेर आएर दुईवटा लडिरहेका भालेहरूको बिचमा उभिदिन्छ, अनि भाले जुधाई शान्त हुन्छ। मैले लामो समयसम्म अनुभव गरेको यो कुखुराहरूको दैनिकी हो। सायद यसरी नै माछाहरूको पनि मुखिया हुँदो हो, भन्दो हो भुराहरूलाई, त्यहाँ नजानु है, अलिक दिन खतरा छ त्यहाँ, भनेर। कुखुराको भालेले अरूलाई सतर्क गराए झै। केटोले भने झै माछाको पनि स्वभाव वस्तु हो।